नमस्ते, स्वागत छ तपाईहरुलाई फ्रन्टलाइन नेपालमा। फ्रन्टलाइन नेपाल, कनेक्टिङ द वर्ल्ड, कीप लभिङ, कीप सपोर्टिङ। म पूजा काफ्ले, आज पहिलोचोटि फ्रन्टलाइन नेपालको पर्दामा झुल्किएकी छु र आज मसँग हुनुहुन्छ एकदमै ब्युटिफुल, चार्मिङ फेसन डिजाइनर सृजना पोखरेल। ढिला नगरी म उहाँलाई हाम्रो प्रोग्राममा स्वागत गर्न चाहन्छु। स्वागत छ सृजनाजी तपाईँलाई। नमस्ते। आज एकदमै धेरै राम्री बनेर आउनु भएको छ, यो राम्री हुनुको राज चाहिँ के हो हजुरको? मेन यो राम्री हुनुको रिजन चाहिँ सायद मेरो आफ्नै डिजाइन गरेको ड्रेस होला। मैले आफै डिजाइन गरेको ड्रेस लगायो, सायद म राम्रो देखेको। हजुर, हाम्रो अडियन्सहरू हाम्रो यस्तै राम्री बन्नु छ, यस्तै राम्रो डिजाइनर ड्रेस लाउनु छ भने चाहिँ हजुरहरू सिल्क फेसनमा पनि आउन सक्नुहुन्छ। एकदमै राम्री देखिनु भएको छ हजुर है। अनि भनिदिनुहोस् न त, यो सिल्क फेसनको बारेमा कसरी स्टार्ट गर्नुभयो हजुरले? सिल्क फेसन चाहिँ मैले फर्स्टमा चाहिँ अब फेसन डिजाइनिङ गरेर आइसीमा फेसन डिजाइनिङ गरेँ। त्यसपछि मैले सर्टेन टाइम इन्टर्न गरेर चाहिँ सिल्क फेसन 2013 स्टार्ट गरेको हो। हजुर, अनि त्यही हो, अहिले चाहिँ हाम्रो 7 इयर्स बेसिकली। हजुर, अनि सिल्क फेसनको विशेषता चाहिँ के छ? लाइक अब स्पेसियल कुराहरू हुन्छ नि डिजाइनरहरू ड्रेसहरूमा? हजुर, हाम्रो यहाँको स्पेसल भन्नाले चाहिँ ड्रेसहरू नै हो मेन चाहिँ। हाम्रो ड्रेसहरूको फिनिसिङ क्वालिटी चाहिँ एकदमै राम्रो छ, सबै अब यहाँ आउने रेगुलर कस्टमरहरूले चाहिँ एकदम मन पराउनुहुन्छ। हजुर, अनि हजुरहरूको डिजाइनर ड्रेसहरू चाहिँ कति अफोर्डेबल, सर्वसाधारणहरूले पनि अफोर्ड गर्न सक्छ कि अलिक हाई रेन्जहरूको जस्तो छ? होइन, त्यो चाहिँ हामीले कस्टमरको प्राइस रेन्ज, उहाँलाई कति रेन्जको चाहिएको छ त्यो अनुसारले पनि हामी डिजाइन गर्छौँ, किनभने हामीले आफै डिजाइन गर्ने हो। अब लाइक अब नर्मल, अब कसैलाई सिम्पल चाहियो भने लाइक ब्लाउजकै कुरा गरौँ, होइन, कसैलाई सिम्पलमा ब्लाउज चाहियो भने जस्तो 2000 हामीले बनाइदिन्छ ब्लाउज मिनिमम प्राइस। अब त्योभन्दा माथि चाहिँ अब डिजाइन हेरेर हुन्छ, अब कुनै ह्यान्डवर्क हुन्छ यस्तो यस्तो चाहिँ एक्सपेन्सिभ हुन्छ, होइन, तर हाम्रो मिनिममदेखि नै छ, लो प्राइस पनि छ यहाँ चाहिँ। हजुर, त्यही हो, हजुरले धेरै सेलिब्रिटीहरूदेखि लिएर धेरै नर्मल मान्छे धेरैसँग पनि काम गरिसक्नुभयो है। अब त हुँदाहुँदै 7 एनिभर्सरी पनि सेलिब्रेट गर्न लाग्दै हुनुहुन्छ, के कस्तो छ योपालिको एनिभर्सरीको प्लान चाहिँ? हाम्रो एनिभर्सरीको मेन उद्देश्य भनेको चाहिँ, अब मेन भन्नुपर्दा चाहिँ यो 7 एनिभर्सरी हामीले सेलिब्रेट गर्नु हाम्रो लागि एकदम खुसीको कुरा हो। 7 वर्ष हामीले, 7 वर्षसम्म हामीले कस्टमरहरूलाई ह्याप्पी बनाइरहेको छौँ, अथवा सबैजना सेटिस्फाई हुनुहुन्छ, होइन। अनि मेन यसको उद्देश्य भनेको चाहिँ अझै हामीले यसलाई चाहिँ मार्केटिङ गरौँ, मार्केटमा अझै लिएर आउँ, होइन, सबैलाई अझै चिनाउँ सिल्क फेसनको यहाँको डिजाइनहरू। अब अहिले त सर्टेन मान्छेहरूलाई मात्रै यहाँको डिजाइनको बारेमा थाहा छ, होइन, अझै मार्केटिङ गरौँ र अझै यसलाई मार्केटमा लिएर आउँ भनेर चाहिँ हामी मेन सेलिब्रेट गर्न आइरहेको एनिभर्सरी। ए हजुर, अनि यहाँनिर डिस्काउन्ट अफरहरू पनि केही राख्नुहुन्छ? एनिभर्सरीमा त हाम्रो अहिले अफर छ, लाइक अप टु 50% छ, 25-50% छ, लाइक साम हेरेर, प्रोडक्ट हेरेर। हामीले चाहिँ अहिले यो एनिभर्सरीमा स्पेसल रेडिमेड लुगाहरू पनि राखेका छौँ, रेडिमेड टप्सदेखि लिएर तपाईँको ब्याग, जुत्ता, ज्वेलरी, धेरै चिजहरू छ अहिले चाहिँ हामीसँग। त्यही त, अहिले त फेरि कोभिडले गर्दा पनि मार्केट एकदमै धेरै गाह्रो भइरहेको छ है, सस्टेन गर्न उसलाई चाहिँ के कति गाह्रो भयो कोभिडले? गाह्रो त धेरै नै गाह्रो भयो, 1 इयर त अराउन्ड हाम्रो लाइक बिजनेस केही पनि भएन, होइन। त्यही टाइममा चाहिँ हामीले अलिकति अब सोचेर नेक्स्ट फ्युचर प्लान गरिरहेको छौँ, कसरी नयाँ डिजाइनहरू निकाल्ने, नयाँ प्रोडक्टहरू, नयाँ भेरिएसनहरू, यस्तो यस्तो हामीले चाहिँ अहिले सोचिरहेको छ। त्यही त, अहिले डिफ्रेन्ट फेसन डिजाइनिङ स्कुलहरू पनि खुलिरहेको छ, इन्स्टिट्युटहरू पनि, होइन, कति अपकमिङ यङ युथहरू हुनुहुन्छ फेसन डिजाइनरमा, के कस्तो छ सम्भावना यसमा चाहिँ? यसमा त सम्भावना नै सम्भावना छ, होइन। फेसन डिजाइनिङ यो भनेको एउटा क्रिएटिभ फिल्ड भयो तपाईँको, अब यसमा चाहिँ आफूले डिजाइन गरेर त्यो डिजाइन मार्केटमा लिएर आउने हो। अब यसमा चाहिँ यो सम्भावना छ, राम्रो सम्भावना छ, गर्नेमा अब जसमा पनि ट्यालेन्ट त भइ नै हाल्छ, अब ट्यालेन्ट नभएको मान्छे नै हुँदैन। अब जसले, अब कसैले त्यो ट्यालेन्ट देखाउँछ, कसैले देखाउँदैन, जसले देखाउन सक्छ त्यसलाई त जता पनि सम्भावना छ, हरेक फिल्डमा सम्भावना छ। त्यही त, त्यही त। अनि हामीले हजुरलाई सोसियल मिडियाहरूमा चाहिँ के केमा भेट्न सक्छौँ? सोसियल मिडिया मेन त फेसबुक भइहाल्यो, होइन, फेसबुक हाम्रो चाहिँ पहिला 6-7 वर्षदेखि त हाम्रो फेसबुक नै धेरै फलोवर्सहरू राम्रो हुनुहुन्छ। त्यसपछि हामीले इन्स्टाग्राम चाहिँ भर्खर भर्खरै धेरै भएको छैन खोलेको, इन्स्टाग्राम पनि हाम्रो राम्रो छ, अब टिकटक पनि छ अहिले, हजुर, अहिले त एकदम मार्केट टिकटकमा पनि। हजुर, त्यही त, भनेपछि अब 7 एनिभर्सरी पनि आउन लागिरहेको छ है। हजुरको सिल्क फेसनले एकदमै राम्रो राम्रो गरोस् र के भनिदिन चाहनुहुन्छ सिल्क फेसनको बारेमा, अरू हजुरलाई भन्न मन लागेको केही छ?
सिल्क फेसनको बारेमा चाहिँ म अहिले के भन्छु भने अब हाम्रो सेभेन्थ एनिभर्सरीमा चाहिँ यहाँ सबैजनालाई हामी इन्भाइट गर्छौँ होइन कस्टमरदेखि लिएर यहाँ अब मेन चाहिँ हाम्रो यो सेलिब्रेसनमा हाम्रो सेलिब्रिटीहरू पनि आउँदै हुनुहुन्छ होइन अनि आउनु होला यो अफरको फाइदा उठाउनु होला होइन त्यही भन्छु म चाहिँ यहाँको डिजाइनहरू पनि राम्रो छ अब अहिले धेरै भेराइटिजहरू पनि छ हामीसँग होइन क्याजुअल लुगादेखि लिएर फर्मल पार्टी वेयर वेस्टर्न वेयर अब ट्रेडिसनल त छँदैन लेगा साडी सबै हामीसँग धेरै छ सामानहरू होइन आउनु होला भिजिट गर्नु होला अनि यो अहिलेको हाम्रो एनिभर्सरीको अफरलाई पनि गर्नु होला हजुर त्यही त मैले अघि हजुरको आएर हेरि पनि रहेको थिएँ एकदम फिमेलको ड्रेसहरू चाहिँ धेरै देखेँ कुर्ता साडी सबै देखेँ मेलहरूको चाहिँ अलिक कम भएको कि मेलको चाहिँ डिजाइन गर्नु भएको छैन कि मेलको चाहिँ खास मैले नगरेको होइन गरिरहेको लाइक मैले पहिला आफूले फेसन सुरु गर्दा पनि मैले मेलको इभन डिजाइन पनि गराएको थिएँ कि तर अहिले यो पसल खोलिसकेपछि अब मार्केटमा धेरै फिमेलहरूकै धेरै चल्ने अनि त्यसमा चाहिँ अब मेलको पनि गर्छौँ तर अर्डर अनुसार मात्रै गर्छौँ हामीले जस्तो दुला दुलै बेहुला बेहुलीहरूको लागि हामीले स्पेसल्ली बनाइदिरहेको हुन्छौँ म्याचिङ त्यसरी होइन अनि अरू चाहिँ अब कसैलाई अलिकति म अलिक फेसनेबल हुन्छु या त डिजाइनर चाहियो भने चाहिँ हामीले अर्डर अनुसार चाहिँ गर्छौँ तर हामीले डिस्प्लेमा चाहिँ राखेको छैन तर अब हाम्रो प्लानिङ छ कि मेललाई मेलको पनि अब डिस्प्लेमा हामी चाँडै नै लिएर आउँछौँ म चाहिँ एकदमै पातलो टाइपको मान्छे छु होइन अनि मलाई चाहिँ यो कुनै बिहे पार्टी भयो भने ड्रेसहरू पाउन एकदमै गाह्रो हुन्छ मलाई अब हामी जस्तो पातलो टाइपको स्किनी टाइपको मान्छेलाई चाहिँ हजुरले कस्तो टाइपको ड्रेस बनाउनुहुन्छ कस्तो लाउँदा ठिक होला जस्तो तपाईँ स्किनी बडीहरूलाई चाहिँ तपाईँको अलिक फ्लेरी लुगाहरू अनि जस्तो तपाईँको यो आर्म्स चाहिँ अलिक सानो छ भने जस्तो लाइक यस्तै भोलुम होला हजुर यसले चाहिँ तपाईँलाई अलिकति मोटो पनि देखाउँछ अनि राम्रो पनि देख्छ यस्तो टाइपको ड्रेसहरू हजुर अनि प्लस साइज ड्रेसहरू पनि डिजाइन गर्नुहुन्छ कसरी प्लस साइजको पनि ड्रेस बनाउँछौँ हामीले होइन जस्तो जस्तो सेप जस्तो साइजलाई पनि हामीले यहाँ डिजाइन गरेर हामीले नै आफै सजेस्ट गरेर बनाइदिन्छौँ जस्तो लाइक प्लस साइजको लागि बनाउनु पऱ्यो भने चाहिँ हामीले कस्तो टाइपको ड्रेस लाइक तपाईँ फेब्रिक कलरहरू चुज गर्नुहुन्छ भने अलिकति डार्क सेडहरू त्यसमा चाहिँ अलिकति स्लिम लुक देखिन्छ लाइट ब्ल्याक ब्लू यस्तो कलरहरू अनि सेप पनि हामीले चाहिँ अलिकति लाइक स्ट्रेट टाइपको के बडी सेप अनुसारको उहाँलाई चाहिँ धेरै फ्लेयर गर्दाखेरि चाहिँ झन् भद्दा देखिन्छ कि ड्रेसहरूको त्यही अनुसारले हामीले मिल्ने गरेर गरिदिन्छौँ हजुर त्यही त कतिजनालाई त कलरले पनि एकदम मोटो देखाउने पातलो देखाउने होइन अनि लाइनिङहरूले पनि हाइटहरूमा पनि होइन त्यो सबै हजुर त्यही त सिल्क फेसनको चाहिँ मेन विशेषता चाहिँ के हो हजुरको यहाँको हाम्रो यहाँको मेन विशेषता भनेको अब मेन कस्टमरहरू चाहिँ खुसी हुनुको मेन एउटा चाहिँ भनेको यहाँको क्वालिटी हामी फेब्रिकको क्वालिटीमा कहिले पनि कम्प्रोमाइज गर्दैनौँ क्वालिटी एकदमै राम्रो हुन्छ अर्को हाम्रो यहाँको फिनिसिङ लाइक स्टिचिङ एकदमै राम्रो छ हाम्रोमा यहाँ काम गर्ने लाइक कारिगरहरू पनि एकदम एक्सपिरियन्स मास्टरदेखि लिएर सबै अब एकदम राम्रो हुनुहुन्छ अनि त्यो अनुसारले फिनिसिङ पनि एकदम राम्रो छ स्पेसल हाम्रो लेहेङ्गाहरू भयो अब यो ट्रेडिसनल लुगाहरू धेरैले एकदम मन पराउनुहुन्छ वेडिङको लाइक ब्राइडल पनि यहाँ फेमस छ एकदम होइन अब क्याजुअल लुगा जस्तो अब देखिहाल्नु मैले भनिसकेँ तपाईँलाई यो मैले लगाएको ड्रेस पनि यहीँ नै डिजाइन गरेको हो यस्तो टाइपको ड्रेस अब कस्टमरहरू कति यहीँ आउनुहुन्छ लाइक मैले लगाएको ड्रेस देखेर यस्तै बनाइदिनु भनेर भन्नुहुन्छ अनि त्यही अनुसार हजुर त्यही हजुरले यही लाउनु भएको वान पिसहरू पनि यस्तो वान पिसहरू पनि देखिरहेको छु यस्तो चाहिँ कति प्राइस रेन्जदेखि बनिन्छ कतिसम्म बनाउनु अब मैले अघि पनि भने फेब्रिकको क्वालिटी हेरेर हुन्छ कि अब नर्मल सिम्पलमा हाम्रो 2500 स्टार्ट हुन्छ लाइक रेडिमेड कस्ट नै हामीले बनाउनु त्यस्तो हाई रेन्ज पनि छैन अब फेब्रिक अनुसारै डिपेन्ड हुन्छ प्राइस हजुर त्यही डिफ्रेन्ट सेलिब्रिटीहरूको पनि हजुरले ड्रेसहरू कस्टमाइज गरिसक्नु भयो कस्तो छ हजुरको एक्सपिरियन्स उहाँहरूसँग काम गर्दा चाहिँ राम्रो छ लाइक अब हाम्रोमा यहाँ आउनुहुन्छ सेलिब्रिटिजहरू अब लाइक गायिकाहरू आउनुहुन्छ अब मुभीमा खेल्ने लाइक हिरोइनहरू आउनुहुन्छ उहाँहरूलाई पनि मैले ड्रेसहरू बनाइदिइरहेको हुन्छ खुसी हुनुहुन्छ सबै जतिलाई अहिलेसम्म मैले डिजाइन गर्दैछु बनाइदिएछु होइन हजुर राम्रो छ त्यही त अहिले त फेरि यो फेसन डिजाइनिङ भयो बुटिकहरू एकदमै धेरै मसरुमिङ छ नि त जता पनि छ अनि हामीले अरूलाई छोडेर किन वाइ सिल्क फेसन किन यहाँ आउने भन्ने पनि हुन्छ के भन्न चाहनुहुन्छ त्यो चाहिँ अब तपाईँले भन्नुभयो जस्तो बुटिकहरू मसरुम उम्रा जस्तै छ सस्टेन हुन सक्दैन जस्तो हामी सेभेन्थ इयर्स मनाउँदैछौँ यहाँबाट तपाईँलाई थाहा भइहाल्छ हजुर सेभेन इयर्स मनाउँदाखेरि कति क्वालिटी कति हामीले राम्रो दियो होला त्यही भएर हामी अहिले यहाँसम्म छौँ होइन अब त्यो उम्रिनेहरू चाहिँ उम्रिनु हुन्छ फेरि के भन्छ जानु सस्टेन हुन सक्नुहुन्न त्यस्तो चाहिँ अब यो फिल्डमा आउनलाई चाहिँ म के भन्छु भने तपाईँले नलेज त चाहियो नै चाहियो पढ्नु त पऱ्यो नै पऱ्यो होइन अर्को यसमा प्यासन पनि हुनु पऱ्यो होइन यो फिल्डमा अब जुन पनि काममा आफूलाई इन्ट्रेस्ट हुनु पऱ्यो मेन चाहिँ अब इन्ट्रेस्ट छ भने चाहिँ त्यो काममा
सबै ठाउँमा गराउन सक्छौँ जहाँ नेपालीहरू स्पेसल मैले अहिले पनि भने हाम्रो ड्रेस स्पेसल नेपालीहरूलाई मात्रै लाउनुहुन्छ ट्रेडिसनल वेयर भएर होइन अब जापानतिर भयो अस्ट्रेलिया भयो अमेरिका भयो अब युरोपतिरको डिफ्रेन्ट कन्ट्रिजहरू हङकङ सबै ठाउँमा हाम्रो अर्डरहरू आइरहन्छ सर सिजन वाइज आउँछ है त्यो चाहिँ टाइम चाहिँ आउँदैन सिजनमा जस्तो फेस्टिभल सिजन त्यस्तोमा मात्र आउँछ हजुर अनि एनिभर्सरीमा डिफ्रेन्ट सेलिब्रेटीहरूलाई राखेर रमाइलो गर्न खोजिरहनु भएको छ कटेक्सिन डिफ्रेन्ट लुगाहरू त हजुरले डिजाइन गरिसक्नु भएको छ मैले हेरेँ एकदमै राम्रो राम्रो लागिरहेको छ है हजुरलाई चाहिँ एकदम भित्रैदेखि मन परेर डिजाइन गर्न मन लागेको तर डिजाइन अहिलेसम्म नगर्नु भएको लुगा चाहिँ त्यस्तो कुनै छ त्यो त छ त्यस्तो डिजाइन गर्न अब यस्तो हुन्छ डिजाइनिङ भने तपाईँलाई जस्तो मैले चाहिँ यो डिजाइन गर्छु अथवा मेरो चाहिँ दिमागमा यही छ भन्ने हुँदैन क्या त्यो चाहिँ हाम्रो अब क्रिएसन हो क्रिएटिभ काम हो नि त यो कति बेला लाइक मैले स्केच गर्दा गर्दै मेरो दिमागमा डिजाइन आउँछ थाहा नै हुँदैन अब त्यो चाहिँ छ मेरो प्लान चाहिँ छ लाइक अब राम्रो डिजाइन गर्ने अब त्यस्तो गर्दा गर्दै पनि आउँछ डिजाइनिङहरू चाहिँ होइन अब यो कुनै मुभी लाइनमा त्यस्तो आयो भने पनि डिजाइन गर्न चाहिँ छ अब त्यो प्लान छ त्यही त हाम्रो डिफ्रेन्ट डिरेक्टरहरूले प्रड्युसरहरूले पनि हाम्रो इन्टरभ्यू हेरिरहनु भएको छ भने तपाईँहरूलाई अप्रोच पनि गर्नु हुनसक्छ होइन अब कुनै मुभीमा कुनै सेलिब्रेटीहरूको ड्रेसहरू डिजाइन गर्न ओर्न के छ हजुर सक्नुहुन्छ गर्न अभाइलेबल हुनुहुन्छ त्यही त त्यसमा त एकदमै म अभाइलेबल छु होइन हजुर डिजाइन अब त्यस्तो अफर आयो भने चाहिँ मैले युनिक हजुर युनिक नै बनाउँछु होला हजुर त्यही त हाम्रो यति कुनै डिरेक्टरहरूले हेरिरहनु भएको छ भने पनि हाम्रो सृजना म्यामलाई उहाँहरूले अप्रोच गर्न सक्नुहुन्छ अनि अहिले चाहिँ मैले देखिरहेको छु है अहिले डिफ्रेन्ट बर्थडे पार्टीदेखि लिएर बेबी सावर हरेक कुरामा डिजाइन गरेको ड्रेसहरू चाहिँ एकदम धेरै युज हुन्छ के हाम्रो यो इन्भा कल्चर के चेन्ज हुँदै गएको हो त यो फेसन डिजाइनर कन्सियस हुँदै गएको हो त सबैजना एकदमै अहिले त एकदमै हरेक प्रायः धेरै मान्छेहरू फेसन कन्सियस हुनुहुन्छ लाइक अब बर्थडे आउने बित्तिकै एउटा थिममा पार्टी हुन्छ हजुर त्यही त थिममा सेम कलरको डिजाइन हुन्छ सेम अब सेम उस्तै उस्तै लुगा लाउने पनि अहिले तपाईँ हेर्नु हजुर त्यही त अहिले आमा छोरीले त लगाउँथे अहिले धेरैवटा ग्रुपले नै लगाउने फेसन आइरहेको छ बिस्तारै बिस्तारै अहिले नेपाल धेरै फेसनमा माथि जा गइरहेको छ अहिले चाहिँ हजुर अब अझै फ्युचरमा झन् धेरै हुन्छ होला सायद हजुरको हजुरले कस्तो यो बिहेमा भयो ब्राइड मेड्सहरूको लुगा एउटै सेमदेखि लिएर होइन बेबी सावरहरूमा यस्तो सेम लुगाहरू हजुर यस्तो पनि डिजाइन गरिसक्नु भएको छ त्यस्तो गरिसकेको छ हजुर त्यस्तो कुनै चाहियो भने हाम्रो क्लाइन्टहरू कस्टमरहरू हजुरसँग आउन सक्नुहुन्छ हजुर अनि यहाँनिर देखिरहेको छु ब्यागहरू कति राम्रो राम्रो इयररिङ्सहरू भयो अर्नामेन्ट्स भयो डिफ्रेन्ट उहाँहरूले सेट मिलाएरै लाँदा पनि यहाँनिर अभाइलेबल छ है अभाइलेबल छ हामीले चाहिँ मेरो चाहिँ मेन मैले चाहिँ यो एक्सेसरिज राख्नुको मेन कारण चाहिँ के हो भने कस्टमर यहाँ ड्रेस लिन आउनुहुन्छ होइन उहाँहरूलाई पनि इजी होस् क्या ड्रेसले यसलाई म्याचिङ चाहिँ यो इयरिङ कहाँ खोज्न जाउँ भने टेन्सन भएन जुत्ता खोज्न कहाँ जाउँ टेन्सन भएन ब्याग सबै चिज मैले त्यही भएर सबै यहीँ अभाइलेबल गराएको एक्सेसरिज चाहिँ यहीँ नै अभाइलेबल छ लाइक ड्रेसको लागि चाहिँ एक्सेसरिज त्यही त कुनै अब बिहेमा जानु पर्यो भने लेहेङ्गा लिन आयो भने उहाँले अरू कुरा खोज्न बाहिर गइरहनु पर्दैन अब हजुरको फ्युचर प्लान चाहिँ के छ त यो सिल्क फेसनलाई लिएर मेरो फ्युचर प्लान चाहिँ मेन अब त्यही हो सिल्क फेसनलाई चाहिँ अझै मार्केटमा लिएर आउँ धेरै यसलाई सबैले चिनौँ सिल्क फेसनलाई अनि फेसन सोहरू गरौँ लाइक फेस्टिभलहरू बिस्तारै आउँछ अब हाम्रो अब त्यसमा चाहिँ फेसन सोहरू गर्ने हाम्रो न्यू कलेक्सनहरू निकाल्ने अझै युनिक ड्रेसहरू बनाउने होइन हजुर त्यही नै छ मेरो चाहिँ प्लान चाहिँ हजुर त्यही त अहिले त डिफ्रेन्ट इभेन्टहरू जस्तै अब मिस नेपालहरूदेखि लिएर यस्तो मिस एन्ड मिस्टर ह्यान्डसम यस्तो डिफ्रेन्ट टाइपको इभेन्टहरू हुँदैछ कतै उहाँहरूले पनि हेरिरहनु भएको छ भने उहाँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ कार्यक्रमको अन्त्यमा आइसकेको छौँ हामी मैले छुट्याएका केही कुराहरू हजुरलाई भन्न मन लागेको त्यस्तो छ भने प्लिज भनिदिनुहोस् न म चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने सबैजना फेसनेबल बनाऊँ हजुर अनि डिजाइनर ड्रेस लगाऊँ अनि तपाईँलाई चाहिँ कस्तो हुन्छ भने राम्रो टक्क राम्रो ड्रेसअप गर्नु भयो भने चाहिँ एकदम कन्फिडेन्ट लेभल पनि तपाईँको हुन्छ होइन आफूलाई एकदम राम्रो देखेपछि हामीलाई एकदम फ्रेसदेखि लिएर सबै हुन्छ नि एउटा त्यो हुन्छ सबैजना फेसनेबल बनाऊँ अनि
I'm location pani ekdam sajilo cha hamro yo Mayalu center ko second floor ma yo Darbar Margh ma parcha aunu hola yaha hajurle chaeko jasto hamile design gardinchha dress haru banaidinchha yaha harek type ko dress haru paincha maile agi pani bhanise ke casual dress dekhi lera formal dress dekhi lera party wear सबै टाइपको ब्राइडल वेयर सबै टाइपको ड्रेसहरू यहाँ पाइन्छ आउनु होला दिदी फ्रन्टलाइन नेपाललाई चाहिँ म एकदम थ्याङ्क यू भन्न चाहन्छु होइन हजुरहरू चाहिँ यहाँसम्म आइदिनु भयो दुःख गरेर हाम्रो यो पसलमा आएर हाम्रो केही कुराहरू मेरो केही कुराहरू राख्ने मौका मैले पाएँ होइन त्यसको लागि धन्यवाद भन्न चाहन्छु तपाईँले पनि आफ्नो अमूल्य समय दिएर हामीसँग दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस् हस् यति दिनसम्म हाम्रो सिल्क फेसनको सञ्चालक सृजना पोखरेलसँग कुराकानी गऱ्यौँ हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि र यसै गरी फ्रन्टलाइन नेपाललाई माया गरिदिनुहोला साथ दिनुहोला लाइक गरिदिनुहोला सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला धन्यवाद फ्रन्टलाइन नेपाल कनेक्टिङ द वर्ल्ड Keep loving, keep supporting.